हाई गाइज वेलकम टु बिस्ट गेमिङ युट्युब च्यानल। आज चाहिँ तपाईँहरूसँग अमेजिङ एप सेयर गर्न जाँदैछु। यो एप चाहिँ मैले यो च्यानलमा अहिलेसम्म सेयर गरेको सबैभन्दा अमेजिङ एप हुनेछ। यो एपमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर जुन गुगल पे गिफ्ट कार्डहरू छ, यो माथिको पेपल क्यासहरू, यो सबै तपाईँहरूले यो एपबाट सजिलै लिन सक्नुहुन्छ। एकदम राम्रो एप छ साथीहरू, यो अहिलेसम्मको बेस्ट एप हो मेरो लागि। सो तपाईँहरूले यो एपमा छिटोभन्दा छिटो जोइन गर्नु होला र गुगल पे गिफ्ट कार्ड सजिलै रिडिम गर्न सक्नुहुन्छ। यो एपको जोइनिङ प्रोसेसहरू तपाईँलाई म सबै बिस्तारै मजाले बुझाएर भन्नेछु, किनकि यसमा हल्का बुझ्न गाह्रो हुन्छ तपाईँहरूलाई। सो म बुझाएर भन्नेछु, त्यसैले भिडियो कति पनि स्किप नगरी मजाले बुझेर हेर्नु होला र तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सनु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानलमा चाहिँ केही दिनमा एउटा गिभवे हुन जाँदैछ। त्यो गिभवेमा पार्टिसिपेट गर्नको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, नोटिफिकेसन बेल इनेबल गर्नुपर्ने हुन्छ। अनि साथीहरू, यदि तपाईँले हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्नुभएको छ भने टेलिग्राम च्यानललाई पनि जोइन गर्नुहोस्, किनकि सबै एपको अपडेटहरू, पेमेन्ट प्रुफ र गिभवेको बारेमा गिभवेको बारेमा पनि म टेलिग्राम च्यानलमा सेयर गरिरहेको हुन्छु। फर इक्जाम्पल, म यहाँ पेमेन्ट प्रुफहरू पनि दिइरहेको हुन्छु। अनि गिभवे जुन म अब केही दिनमा गिभवे गर्न जाँदैछु, फर्स्ट अफ अल चाहिँ म टेलिग्राम च्यानलमा भन्नेछु यो दिन यो गिभवे हुनेछ र यसरी तपाईँले पार्टिसिपेट गर्न सक्नुहुन्छ भनेर। अनि तपाईँहरूले सुरुमै गएर त्यो भिडियो हेरेर पार्टिसिपेट गर्न सक्नुहुन्छ। एकदम तपाईँहरूलाई फाइदामा बस्नुहुन्छ यदि टेलिग्राम च्यानल जोइन गर्नुभयो भने। सो टेलिग्राम च्यानलको लिङ्क पनि तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट तपाईँले टेलिग्राम च्यानलमा सजिलै जोइन गर्नुहोस्। गाइज, यो एपको डाउनलोड लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ। डिस्क्रिप्सनको फर्स्ट लिङ्कमा क्लिक गरेपछि तपाईँहरू चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ आफ्नो ब्राउजरको। देन तपाईँहरूले यहाँनिर तल हेर्न सक्नुहुन्छ, यहाँनिर हल्का स्क्रोल गरेर यहाँनिर एउटा रिक्याप्चा जस्तो छ, यसमा सिम्पली तपाईँले स्क्रोल गर्नुपर्ने हुन्छ। देन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आई एम नट अ रोबोटवाला रिक्याप्चा आएको छ। तपाईँले सिम्पली यसमा क्लिक गरेर यो रिक्याप्चालाई फुलफिल गर्नुपर्ने हुन्छ। तपाईँले फर्स्टमा चाहिँ त्यसमा क्लिक गर्नुभयो भने अर्कै एउटा इन्टरफेस खुल्नेछ अर्कै पेजको। सिम्पली तपाईँले यसमा चाहिँ क्यान्सल गरेर वा सिम्पली आफ्नो मोबाइलबाट ब्याक गर्नु होला। देन तपाईँहरू फेरि सेम साइडमा आउनुहुन्छ। देन फेरि यसमा क्लिक गर्नुभयो भने चाहिँ रिक्याप्चा आउनेछ। अनि तपाईँले यो रिक्याप्चालाई फुलफिल गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई क्लिक गरेपछि तपाईँहरूको यहाँनिर टिक हुनेछ र तपाईँहरूले फेरि यसमा हल्का स्क्रोल गर्नुपर्ने हुन्छ। साथीहरू, म अहिले तपाईँलाई यहाँ फोटोमा बुझाइरहेको छु, त्यही भएर हल्का तपाईँहरूलाई बुझ्न गाह्रो होला, तर एकदम सजिलो स्टेप छ यो। देन तपाईँले थोरै स्क्रोल गरिसकेपछि यहाँनिर क्लिक हियर टु कन्टिन्यू भन्ने अप्सन पाउनुहुन्छ, यहाँ क्लिक गर्नु। देन तपाईँलाई फर्स्टमा त्यो रिक्याप्चामा क्लिक गरेर जस्तै अर्को साइडमा लगेर छोडिदिनेछ। सिम्पली तपाईँहरू फेरि ब्याक हुनु। अनि तब ब्याक भइसकेपछि यहाँ क्लिक गर्नुभयो भने फेरि यस्तो इन्टरफेस आउनेछ। यहाँनिर चाहिँ यो चाहिँ स्टेप 2 हो। देन तपाईँले चाहिँ यहाँ योर लिङ्क इज अलमोस्ट रेडी भनेर एउटा टाइमर देख्नुहुन्छ 10 सेकेन्डको। 10 सेकेन्ड डाउन भइसकेपछि तपाईँले यहाँ 0 हुन्छ। देन यहाँ प्लिज वेट देखाएको ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ यो 0 भइसकेपछि गेट लिङ्क आउँछ। सिम्पली तपाईँले गेट लिङ्कमा क्लिक गर्नुहोस्। गेट लिङ्कमा क्लिक गरेपछि तपाईँहरूको यहाँ फाइनल अप्सन भन्छ लास्ट स्टेप टु गेट लिङ्क भनेको छ थ्याङ्क यू टु भिजिट क्लिक्सफ्लाई। तपाईँले सिम्पली यहाँ क्लिक हियर टु गेट लिङ्कमा क्लिक गर्नु होला, यो ग्रिन कलरको। यो माथिको एडहरूमा क्लिक नगर्नु होला, सिम्पली यो क्लिक हियर टु गेट लिङ्क यो हरियो कलरकोमा क्लिक गर्नु। देन तपाईँहरूको चाहिँ यहाँनिर यो एपमा रिडाइरेक्ट हुनुहुन्छ र सिम्पली यहाँबाट तपाईँले यो एपलाई इन्स्टल गर्नु, देन ओपन गर्नु। साथीहरू, तपाईँहरूले यो एपलाई इन्स्टल गरेर ओपन गरेपछि एपको इन्टरफेस चाहिँ यस्तो हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यसमा अहिले केही पनि छैन है। तर साथीहरू, यो एपमा चाहिँ तपाईँहरूको रिफरल कोड चाहिँ मेन्डेटरी हुन्छ। फर इक्जाम्पल, तपाईँहरूको चाहिँ एकदम कम्पलसरी हुन्छ रिफरल कोड। तपाईँले यहाँनिर इन्भाइटको अप्सन देख्नुहुन्छ, यहाँ इन्भाइट लेखेको ठाउँमा जानु होला। देन क्लिक गरेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ इनपुट रिफरल कोड टु गेट 300 कोइन्स। अहिले यहाँ मसँग 100 कोइन्स छ। यो डायमन्डको जुन स्टेप देखाएको छ यसलाई चाहिँ कोइन्स भन्छ है। अनि देन तपाईँहरू चाहिँ यहाँ मेरो 1 मात्रै देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले FZFGQ7 हाल्नुपर्ने हुन्छ। स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि यो कोड दिनेछु। सिम्पली तपाईँले गेटमा क्लिक गर्नु। देन तपाईँहरूको चाहिँ यहाँ 300 कोइन्स एडेड हुनेछ। देन तपाईँहरूले यहाँनिर थुप्रै अप्सनहरू पाउनुहुन्छ त्यो रिफरल कोड हालिसकेपछि। फर इक्जाम्पल, लकी स्पिनहरू भेट्नुहुन्छ। अनि तपाईँले हेर्नुभयो भने गिफ्ट कार्डको अप्सन पनि आउनेछ। तपाईँले $100 को गिफ्ट कार्ड कलेक्ट गर्नुभयो भने मैले यहाँनिर $5 को गिफ्ट कार्ड त्यो रिफरल कोड हाल्ने बित्तिकै पाएको थिएँ। देन तपाईँले $100 को कलेक्ट गर्नुभयो भने सजिलै यसबाट रिडिम गर्न सक्नुहुन्छ। यसमा अर्निङ गर्ने चाहिँ एकदम सजिलो साथीहरू। तपाईँहरूले यसमा गेम खेलेर अर्निङ गर्ने हो। गेम चाहिँ कसरी खेल्नुहुन्छ भनेपछि फर्स्टमा चाहिँ तपाईँलाई म रिडिम कसरी गर्ने भनेर देखाउँछु। तपाईँको मेन रिडिम भनेको चाहिँ यहाँनिर यही कोइन्सले हो, यो डायमन्ड सेपको कोइन्सले। तपाईँले यहाँनिर यो डायमन्ड सेपको कोइन्समा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ भेरियस अप्सनहरू। फर इक्जाम्पल, यहाँ एमाजोन गिफ्ट कार्ड छ, पेपाल गिफ्ट कार्ड छ, देन गुगल पे गिफ्ट कार्ड छ। तपाईँहरूको गुगल पे गिफ्ट कार्ड रिडिम गर्न चाहिँ तपाईँहरूको यहाँ 2,91,300 कोइन्स चाहिन्छ, जुन चाहिँ तपाईँले सजिलै गर्न सक्नुहुन्छ। मैले यहाँ देख्न सक्नुहुन्छ भर्खरै जोइन गरेको एड लोड भएको छ। सिम्पली ब्याक गरौँ। देन तपाईँहरूले चाहिँ यहाँनिर मैले भर्खरै जोइन गरेको। देन यहाँ हेर्न सक्नुहुन्छ 1541 300 कोइन्स त मैले रिडिम कोड हालेर नै पाइहालेँ, रिफरल कोड हालेर। अनि अरू चाहिँ मैले आफैले अर्निङ गरेको। अर्निङ कसरी गर्ने भनेपछि तपाईँले यहाँनिर फिसिङ गर्नुपर्ने हुन्छ। फिसिङ गर्नलाई चाहिँ के गर्ने भनेपछि यहाँनिर तपाईँहरूको यहाँ 30 ताली तपाईँहरूले फिसिङ गर्न सक्नुहुन्छ।
तर अनि तपाईँको टाइमर यो टाइमर यो सकिसकेपछि फेरि तपाईँको एडेड हुनेछ। कसरी गर्ने भनेपछि यो तपाईँको यहाँ यो हल्लिरहेको छ नि, यसलाई सर्टेन पोइन्टमा आएपछि सिम्पली क्लिक गर्नु। यहाँ क्लिक भइसकेपछि अब यो तल जान्छ, तपाईँले सिम्पली यसरी कलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई यो माछालाई कलेक्ट गर्नु। साथीहरू यहाँ देख्न सक्नुहुन्छ अब यहाँनिर मैले कोइन्स प्लस 6वटा डायमन्ड पाएको छु। यदि तपाईँहरू यसलाई 3टा मतलब इन्टु 3 गरेर कलेक्ट गर्न चाहनुहुन्छ भने धेरै कलेक्ट गर्न सक्नुहुन्छ। यसरी कलेक्ट इन्टु 3 एड हेर्नुपर्ने हुन्छ। यसको लागि यहाँ क्लिक गरेर गर्न सक्नुहुन्छ। वा यदि तपाईँहरू एड हेर्न चाहनुहुन्छ भने सिम्पली यो ब्ल्याक टाइपको कलेक्टमा क्लिक गरेर कलेक्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू तपाईँले जति यो कोइन्स चाहिँ यो छ गोल्ड टाइपको यो गोल्ड टाइपको छ। यसलाई चाहिँ तपाईँले कलेक्ट गरिसकेपछि यहाँनिर तपाईँले यो लेन्थ भनेको छ, लेन्थमा क्लिक गर्नु हो भने यो चाहिँ अपडेट हुनेछ र तपाईँको लेन्थ 5 मिटर गरेर बढ्नेछ। देन स्ट्रेन्थमा क्लिक गर्नु हो भने यसमा चाहिँ तपाईँले एकतालीमा कतिवटा माछासम्म कलेक्ट गर्न सक्नुहुन्छ त्यस बढाइदिन्छ। फर इक्जाम्पल मसँग अहिले 10 छ, मैले यहाँ क्लिक गरेँ भने 11 भयो। अनि यो अफलाइन भन्ने छ, यदि तपाईँले यसमा बढाउनु भयो भने तपाईँहरू जति अफलाइन हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ यो गोल्ड चाहिँ कमाउनुहुन्छ, तर यो डायमन्ड चाहिँ कमाउनु हुन्न है, यो कोइन चाहिँ कमाउनु हुँदैन। तर तपाईँले यो अफलाइनमा अपडेट गरेर जानुभयो भने मैले चाहिँ यहाँ यदि म 1 मिनट अफलाइन भयो भने मैले 12वटा कोइन गोल्ड्स पाउनेछु। एकदम राम्रो छ एप साथीहरू, तपाईँहरूले यो छिट्टो जोइन गर्नु होला। अनि तपाईँहरू चाहिँ यहाँनिर यो गुगल पे गिफ्ट कार्ड देख्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। मसँग अहिले $5 छ, यो $100 भएपछि एक्सचेन्ज गर्न सक्नुहुन्छ। तर साथीहरू यो $100 बनाउन चाहिँ नि लास्ट हार्ड हुन्छ, त्यसैले तपाईँहरू यसमा फोकस नगरेर तपाईँहरू सिम्पली यो कोइन्स कलेक्ट गर्नुमा फोकस गर्नु होला। साथीहरू यो एपले आफूले कमाउने भनेको नै एडले हो, सो एडहरू आउनेछ, सो तपाईँहरू नातिकन काम गर्नु होला। अनि साथीहरू तपाईँहरूले यो यति गरिसकेपछि रिफरल कोड हाल्ने बित्तिकै अब यस्तो कलेक्ट गरेर बुझिसकेपछि यहाँ प्रोफाइलमा आउनु होला। प्रोफाइलमा क्लिक गरेपछि यो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ एक्स्ट्रा टास्क हो। यो टास्कमा क्लिक गर्नु भने यहाँ देख्न सक्नुहुन्छ एउटा टास्क कम्प्लिट गरेको तपाईँ यो एप इन्स्टल गरेको तपाईँले 300वटा डायमन्ड पाउनुहुन्छ। यो इन्स्टल गरेको 300, यो इन्स्टल गरेको 300, यो 300 यसरी नै तपाईँले एक्स्ट्रा अर्निङ गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सिम्पल सर्वेहरू छ, यदि तपाईँहरू सर्वे गर्नुहुन्छ भने यहाँनिर तपाईँले 9,999 भन्दा यसरी भन्दा नि बढी कमाउन सक्नुहुन्छ। एकदम राम्रो एप छ साथीहरू। यो अहिलेसम्म मैले तपाईँलाई सेयर गरेको नि एकदम दामी एप हो। मैले योभन्दा अगाडि नाइफ ड्यास भन्ने एप सेयर गरेको थिएँ, त्यसमा चाहिँ तपाईँहरूको सिमिलर हो है, तपाईँले रिफर गर्दा पनि सिमिलर पाउनुहुन्छ र रिडिम गर्ने पनि सिमिलर टाइपको। तर तपाईँहरूको त्यहाँनिर चाहिँ यो जुन यो कलेक्ट गर्ने छ 8 लाख जति छ है, यसमा चाहिँ तपाईँहरूको सिम्पली 3 लाख भन्दा तल दिन्छ, त्यसको चाहिँ 8 लाख भन्दा माथि छ कि। सो मलाई यो एप चाहिँ एकदम मन परेको, सो तपाईँहरूलाई पनि म सेयर गरिरहेको छु। मैले यो एपको बारेमा थाहा हुनु साथै तपाईँहरूलाई सेयर गरिरहेको छु। सो लाइक त बन्छ भिडियोकोमा। अनि साथीहरू यहाँनिर यो एउटा स्पिन भन्ने अप्सन पनि छ, यो स्पिनमा क्लिक गर्नुभयो भने सिम्पली तपाईँहरूले यहाँ स्पिन गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले स्पिन गरेर यहाँनिर यो $5 को गिफ्ट कार्ड, यो गिफ्ट अनि डायमन्डहरू यो कोइनहरू पाउनुहुन्छ। यो एपमा आउने बित्तिकै तपाईँले रिफरल कोड हाल्नु चाहिँ नबिर्सिनु। यदि तपाईँले रिफरल कोड हाल्नु भएन भने तपाईँले यो गोल्डमा मात्र अर्निङ गर्नुहुन्छ। यो जुन यो डायमन्ड कोइन छ यसमा चाहिँ अर्निङ गर्नु हुँदैन र तपाईँले गोल्ड पे गिफ्ट कार्ड पनि पाउनु हुँदैन। सो रिफरल कोड चाहिँ एकदम कम्पलसरी छ। मैले मेरो रिफरल लिङ्क कोड प्रमोट गर्न पनि भनेको होइन, रियली नै रिफरल कोड एकदम कम्पलसरी छ। तपाईँले सुरुमा देख्नुभयो होला, सुरुमा कति धेरै ब्ल्याङ्क थियो, प्लेन थियो, अहिले चाहिँ तपाईँ यहाँ देख्नु सक्नुहुन्छ धेरै अप्सनहरू छ गुगल पे गिफ्ट कार्ड र यो डायमन्ड कोइनको। सो एकदम राम्रो एप छ, तपाईँले छिटोभन्दा छिटो जोइन गर्नु। तपाईँहरूको साथीलाई पनि यो सेयर गर्नु होला, यो भिडियो र यो एप पनि सेयर गर्नु, रिफर गरेको बापत चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने इन्भाइटमा जानुहोस्। एकजना रिफर गर्दाखेरि तपाईँहरूले चाहिँ यहाँनिर 800 डायमन्ड कोइन्स पाउनुहुन्छ, यहाँ पढ्न सक्नुहुन्छ। गेट 800 डायमन्ड कोइन्स फर इच सक्सेसफुल इन्भिटेसन। सो एकदम कति ताली भन्नु साथीहरू, एकदम दामी एप छ। सो बब्बाल एप छ, सो छिट्टो जोइन गर्नु। आजको भिडियोमा चाहिँ यति नै हो। भिडियो मन पऱ्यो भने लाइक गर्नु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, नोटिफिकेसन बेल इनेबल गर्नु गिभअवेको लागि। So thank you for watching. Happy earnings.